नमस्ते लेडिज एन्ड जेन्टलमेन, वेलकम टु स्पिक टु मी को नयाँ एडिसन र आजको एडिसनमा हामीसँग रहेका पाहुना काठमाडौँबाट नजिकै रहेको पर्यटकीय गन्तव्य पोखरा र पोखरालाई नेपालको दोस्रो फ्यासनेबल सहरको रूपमा पनि चिनिन्छ र त्यही पोखरा सहरको निकै पपुलर फेसन पर्सनालिटीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। 2004बाट उहाँले आफ्नो पेजेन्टको जर्नी स्टार्ट गर्नुभयो एज अ कन्टेस्टेन्ट र त्यो पेजेन्ट विनर पनि हुनुभयो। त्यसपछि आएर लगातार अहिले हामी 2020मा छौँ, लगभग 16 वर्षको यात्रा तय गरिसक्नु भएको उहाँले आफूलाई इस्टाब्लिस मोडल, कोरियोग्राफर, पेजेन्ट अर्गनाइजर, इन्टरनेसनल पेजेन्टको लागि नेसनल डाइरेक्टर र चेयरपर्सन फर इभेन्ट्स फर युका रूपमा पनि परिचित हुनुहुन्छ र थुप्रै संस्थाहरूमा पनि आबद्ध। लेडिज एन्ड जेन्टलमेन, वी हेभ नन अदर देन अ भेरी पपुलर फेस अफ फेसन फिल्ड अफ पोखरा। दिस इज विशाल गुरुङ। विशालजी, वेलकम टु द सो। थ्याङ्क यू रोजिन सर, नमस्कार सबैजनालाई। विशालजीको दिनचर्या कसरी भइरहेछ अहिले? दिनचर्या अहिले क्वाइट अब पहिलाको जस्तो नभए पनि क्वाइट अब अलिकति नर्मलाइज हुने क्रम जारी छ भनौँ न, बिस्तारै पिकअप लिइरहेको छ। तपाईँको एक दशकभन्दा लामो समय फेसन क्षेत्रमा, विशेष गरेर पोखराको फेसन क्षेत्रको सिनोनिमस नामको रूपमा पनि तपाईँलाई चिन्न सक्छौँ हामी। तपाईँको मूल्याङ्कनमा पोखराको फेसन क्षेत्र तपाईँले स्टार्ट गरेको समयदेखि अहिलेसम्म आउँदा कति अगाडि बढेको छ, कति अगाडि बढ्न सकेको छैन, एउटा संक्षिप्तमा भन्नुपर्दा पोखराको फेसन कहाँ छ अहिले? पोखराको फेसन अब मेरो टाइमको स्टार्ट जुन अब 2004बाट आई स्टार्ट माई जर्नी, अब त्यति बेलाको कुरा गर्नुपर्दाखेरि चाहिँ पोखरालाई हेर्दाखेरि चाहिँ त्यो टाइममा इलेक्ट्रोनिक मिडियाजहरू त्यति थिएन होइन। नट ओन्ली इलेक्ट्रोनिक मिडियाज, त्यो बेलामा त प्रिन्ट मिडियाज पनि पोखरामा चाहिँ थिएन, काठमाडौँमा त थियो तर पोखरामा चाहिँ अब प्रिन्ट मिडिया पनि थिएन र यो मिडियामा अब यो जुन एफएम रेडियोजहरू पनि भर्खर मात्र स्टार्ट भएको थियो र त्यो टाइममा 4वटा वा 3टा एफएम मात्र थियो स्टेसन चाहिँ त्यो बेलामा। अनि फेसबुक थिएन, सोसियल मिडियाजहरू फेसबुक, इन्स्टाग्राम त्यो थिएन त्यो बेलामा। भएको भनेको एउटा हाइफाई भन्ने थियो होइन, त्यही मात्र, तर त्यो पनि त्यति प्रचलित त्यस्तो पपुलर सोसियल मिडिया चाहिँ थिएन। अनि त्यो बेलामा गर्ने भनेको याहु च्याट अनि म्यासेन्जर होइन, एमएसएन म्यासेन्जरहरू भयो। त्यसले गर्दाखेरि अब त्यो बेलामा मोडलिङ इन्डस्ट्री, फेसन इन्डस्ट्री अब को जर्नीलाई हेर्दाखेरि अलिकति क्वाइट टफ चाहिँ थियो यो पब्लिसिटीको लागि, जुन अहिले त अब होल वर्ल्ड इज इन आवर पाम अहिले त होइन। आफूले आफ्नो काम पनि पब्लिसिटी गर्न आफूले पनि सक्यो अहिले त। कसै अब कुनै मिडियाको थ्रु पनि अब कुरिरहनु परेन भनौँ न। वी अल ह्याभ इन्स्टाग्राम होइन, अहिले इन्स्टाग्राम एकदम पपुलर छ युथमा। सो युट्युब त्यस्तै भइहाल्यो। त्यो बेलामा चाहिँ अलिकति त्यो अनुसारले चाहिँ अलिकति गाह्रो थियो पोखराको सिनेरियोलाई कुरा गर्दाखेरि। हजुर हजुर हजुर। सो 2004मा मिस्टर टिनबाट तपाईँको यात्रा र त्यो अवार्ड पाउनुभयो र मिस्टर टिन पोखरा भएर अगाडि बढेको त्यो यात्रा। एन्ड देन अहिले आएर इभेन्ट्स फर युबाट तपाईँले आफ्नै ब्यानरमा मिसेस पोखरा, मिस पोखरा जुनियर, मिस एसई पोखरा लगायतको इभेन्टहरू आयोजना गर्दै हुनुहुन्छ र निरन्तरता छ तपाईँको। सो 2004मा इभेन्टको कन्टेस्टेन्ट, अहिले आएर तपाईँ इभेन्टमा अन्य कन्टेस्टेन्ट्सहरूलाई ग्रुम गरिरहेको व्यक्तिको रूपमा चिन्न सक्छौँ। सो त्यो जर्नीमा त्यति बेलाको त्यो पार्ट सजिलो थियो या अहिलेको पार्ट सजिलो, या त्यति बेला धेरै गाह्रो या अहिले धेरै गाह्रो? अब त्यो बेलाको टाइम र अहिलेको टाइमले हेर्ने दुवै पक्षमा चाहिँ म्यारिड र डिम्यारिड उत्तिकै छ भनौँ न। राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। र मेरो पालाको कुरा गर्नु पर्दाखेरि वेन आई वाज चोजन एज अ मिस्टर टिना पोखरा फर द फर्स्ट टाइम, त्यो बेलामा चाहिँ हाम्रो देशमा राष्ट्रमा चाहिँ कस्तो थियो, त्यो गृहयुद्ध चलिरहेको थियो कि त्यो टाइममा होइन। अनि त्यो टाइममा गृहयुद्ध चलिरहेको थियो, माओइस्ट वेयर अन्डरग्राउन्ड होइन, ग्राउन्डेड नै थियो माओइस्टहरू चाहिँ। अनि त्यो बेलामा चाहिँ अलिकति जनताहरू त्रसित थिए। एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि पनि अब बाटोमा धेरै त्यो चेकिङहरू यताउता सामान गर्नुपर्ने, माओइस्टको त्यो एक प्रकारको डर हुन्छ नि। स्पेसल्ली त भर्खरको यङ केटाकेटीहरूलाई चाहिँ त्यो रिक्स थियो त्यो बेलामा होइन। अब आएर त्यो गर्ने अब
अब फ्रेङ्कली भन्नुपर्दाखेरि 2004मा मिस्टर टिम जितिसकेपछि चाहिँ जितेको लगभग 2 हप्ता जस्तो बित्या थियो। 2 हप्तापछि चाहिँ त्यो बेलामा चाहिँ भन्नाले माउसबाट एउटा लेटर आएको थियो। अब कसले दियो, कसरी, कहाँबाट आयो त्यो चाहिँ थाहा भएन होइन। र त्यो टाइममा चाहिँ यो पेजेन्टहरू त्यति पपुलर थिएन होइन, तर थोरै हुन्थे। तर भयो भने भएको पेजेन्टहरू चाहिँ मानिसहरूमा चाहिँ पपुलर चाहिँ हुन्थ्यो कि। तर अर्को किसिमले चाहिँ जुन अहिले चाहिँ धेरै मानिसहरूलाई अब घर घरमा वाट इज पेजेन्ट भन्ने कुरा एभ्री वान नोज अबाउट इट होइन। काउन्सिलिङ गर्नै पर्दैन। त्यो टाइममा चाहिँ वाट इज दिस इभेन्ट, के पेजेन्ट भनेको के हो भन्ने खालको चाहिँ मान्छेलाई काउन्सिलिङ गर्नुपर्ने त्यो एउटा सिनारियो थियो त्यो बेलाको भनौँ न। अनि त्यो बेलामा चाहिँ अब यस्तो खालको कार्यक्रमहरूमा गएर जित्ने भनेको चाहिँ एउटा ब्लाइन्ड फोल्डेड के भएको थियो भन्दाखेरि हुन त म एकदम मध्यवर्ग फ्यामिलीलाई बिलोङ्स गर्छु होइन। र त्यो बेलामा चाहिँ सोचाइ कस्तो आउँदो रहेछ मानिसहरूको भन्दाखेरि यस्तो खालको प्रोग्राममा गएर जितेपछि चाहिँ पक्कै यो चाहिँ एउटा हुने खाने परिवारको, धनी परिवारको, धनाढ्य परिवारको होइन, वेल्दी फ्यामिलीलाई रिप्रेजेन्ट गर्ने भन्ने त्यो एउटा चाहिँ मिसकन्सेप्ट चाहिँ बुझाइ थियो त्यो बेलामा। र मैले त्यो टाइटल जितेपछि त्यसको 2 हप्ता जस्तो पछि चाहिँ के भयो भन्दाखेरि एउटा लेटर आयो। अनि त्यो बेलामा चन्दा उठाउने, डोनेसन दिनुपर्ने होइन। अब आएपछि अब मान्छे एउटा त्रसित भएर डरको भावनाले पनि उनीहरूले चाहिँ यताबाट खोजेर हुन्छ, उताबाट के गरेर हुन्छ त्यो चाहिँ दिनुपर्ने त्यो एउटा स्थिति थियो। र त्यो 2004मा चाहिँ आई ह्याड टु डोनेट रुपिस 10,000 मनी भनौँ न, ऱ्याम्स भनौँ वा त्यसलाई वाट एभर है। त्यो खालको त्रासबाट चाहिँ आफूलाई ग्रुमिङ गरेको एउटा टिनेज केटा भनौँ है। त्यहाँबाट आएर अहिलेको जुन 2020सम्म आइपुग्दाखेरि अहिले द वर्ल्ड हेज चेन्ज्ड अ लट होइन, भास्ट एकदमै चेन्ज भएको छ। तर स्टिल कम्पेयरिङ टु द क्यापिटल अफ आवर कन्ट्री होइन, क्यापिटललाई हामीले कम्पेरिजन पोखरालाई गर्ने हो भनेदेखि चाहिँ ग्ल्यामर र फेसन इन्डस्ट्रीमा चाहिँ स्टिल द पोखरा इज 10 years ब्याक है। अझै पनि 10 वर्ष चाहिँ हामी पछाडि नै छौँ काठमाडौँको तुलनामा चाहिँ। र अबको 10 वर्ष पछाडि जसोमा चाहिँ हाम्रो पोखरा चाहिँ अहिलेको राजधानीकोमा पुग्छ भने र त्यो 10 yearsमा राजधानीले फेरि अर्को फर्को मारिसकेका हुन्छ। मैले मेरो बुझाइमा चाहिँ यस्तो छ भनौँ न, फेसन र ग्ल्यामर इन्डस्ट्री पोखराको तर्फबाट पोखरालाई रिप्रेजेन्ट गरेर बोलिरहँदाखेरि चाहिँ मेरो कन्सेप्ट पोइन्ट अफ भ्यूमा चाहिँ यो छ भन्नु। So 2004 when you joined the competition, जुन मेन्टालिटी तपाईँको थियो, अहिले तपाईँको पेजेन्टहरूमा आउने टिनेजर्सहरूको सेम मेन्टालिटी पाउनुहुन्छ कि मेन्टालिटी ह्याज चेन्ज अ लट? भेरी भास्टली एकदमै ठुलो चेन्ज छ नि अहिलेको बच्चाहरूलाई चाहिँ। किनभने अघि नै पनि हामी सबैलाई थाहा छ द होल वर्ल्ड इज इन आवर पाम होइन। त्यो अहिले बच्चाहरू धेरै नै एक्टिभ छ। दे आर भेरी फ्यामिलियर विथ द लेटेस्ट टेक्नोलोजिज होइन, इन्टरनेटसँग चाहिँ धेरै उनीहरू चाहिँ फ्यामिलियर छ। त्यसले गर्दाखेरि अहिलेको टिनेजर्सहरूलाई चाहिँ त्यति बुझाइरहनु पर्दैन वाट यु हेभ टु डु एन्ड वाट यो चाहिँ गर्नुहुन्छ या यो गर्नु हुँदैन भने त्यसरी बुझाइराख्नु पर्ने कन्डिसन नै छैन। जुन हामीहरूको बेलामा चाहिँ गाइड गरिदिने मानिस व्यक्ति नै चाहिन्थ्यो होइन। त्यो बेलामा चाहिँ अब सानो एउटा ब्ल्याक एन्ड व्हाइट मोबाइल लिने पनि धेरै ठुलो कुरा थियो। र अहिले त एभ्री वान हेज स्मार्टफोन होइन। स्मार्टफोन त हातमा छ हरेकको बच्चाहरूको, टिनेजर्सहरूमा पनि। त्यसले गर्दाखेरि यो अनुसारले चाहिँ टेक्नोलोजी हेज मेड द होल वर्ल्ड एकदम सानो बनाइदिएको छ। So in that note, the people who come to join the competition almost they know what they are doing and how they need to proceed ahead. So त्यसले गर्दाखेरि सजिलो। So हामी कुराकानी जारी नै राख्नेछौँ। पहिलो सेगमेन्टमा we like to enter. This would be one word question and answer. So I would be asking you some questions. So let's try to answer in one word as possible as you can. Okay. So how you define love in one word? Love for me, मेरो अहिलेको करेन्ट सिचुएसनलाई if I have to define love in one word, that would be a daughter. Okay. Romance in one word? Romance in one word, love. Okay. Life in one word?
Adventure. Being father in one word. Valueless. Being life partner in one word. Mesmerizing. Being event organizer in one word. Achievement. Being fashion entrepreneur in one word. Happy. One word that is exactly Vishal. Huge. Okay. One word that is not Vishal. Rude. One word that makes you smile, or one word that brings smile in your face. Satisfaction. One word that you love the most. Ambition. One word you don't like. Haters. One word that turns your mood on. Flavor. One word that makes your mood off. Trouble. So if you need to define your name Bishal and give one word for each of your alphabet in initials, what would be that? Bishal, what stands? For this मैले अहिलेसम्म सोचेको चाहिँ छुइनँ यो कुरामा. It will take long time to भएर I want to skip this one. Okay. Being successful. This also I have to tell in one word. One word. Still the game is on. Yeah, game is on. Being successful भन्नुभयो. हजुर. Lesson. Okay. Next would be either and or. So यसमा अप्सन्सहरु छ तपाईसँग अनि एउटा अप्सन चुज गर्नु होला अनि यसमा अलिकति एक्सप्लेन गर्नु होला where you pick up the option. You love to be called as event organizer or fashion entrepreneur. Among them, what and why? Fashion entrepreneur. Because? किनभने fashion entrepreneur भएपछि त्यसमा इभेन्ट पनि त्यही भित्र आउँछ हैन. Because the first thing is that I love fashion, doing fashion हैन. अनि त्यो भयो र पछिल्लो पटकलाई हेर्ने भन्दा एक्टिभली आई एम इन्भल्भ इन द फ्यासन बिजनेस. त्यो भएको भएर पनि आई चुज फ्यासन एन्टरप्रेन्योर भन्छ. Okay. Again, similar kind. National director or event organizer? Event organizer. Okay. यसमा किन? किनभने नेसनल डिरेक्टरको रूपमा त अब वर्षको एकचोटि हो गर्ने चाहिँ हैन. तर इभेन्ट अर्गनाइजर नै भन्न चाहन्छु. इभेन्ट अर्गनाइजर भएर नै पछि म नेसनल डिरेक्टरको रूपमा चाहिँ फ्रेन्चाइज पाएको छु. त्यो द्याट्स व्हाई आई वुड लाइक टु चुज इभेन्ट अर्गनाइजर. Okay. You love formals or casuals? Always casuals. Okay. Because you feel comfortable on that? Yeah, because I feel comfortable on that. मलाई सुट लगाए भने चाहिँ कस्तो हुन्छ भने I feel so suffocated कि कहिले यो खोलेर फालौँ जस्तो हुन्छ. Summer or winter? Frankly speaking, winter. Okay. Web series or TV series? These both are not cup of my tea. Okay. Photo shoots or music? Okay, no problem. Photo shoots or music videos? Music videos. Because? Photo shoot मा भन्दा बेसी मेहनत चाहिँ म्युजिक भिडियोजमा गर्नुपर्ने हुन्छ. द्याट्स व्हाई. Okay. Acting मन परेर पनि हो कि? Yeah, a kind of. त्यो पनि भन्न सकिन्छ. सो अहिले तपाईँ इभेन्ट अर्गनाइजर एन्टरप्रेन्योर भइरहँदाखेरि तपाईँको स्टुडेन्ट्सहरूले तपाईँलाई सर भनेर सम्बोधन गरेको मनपर्छ या दाइ भनेको मनपर्छ?
पर्टिकुलरली आई डोन्ट प्रिफर कुनै पनि वा दाई वा यो नै भन्नुहोस् भन्ने चाहिँ मलाई त्यस्तो फिल चाहिँ हुँदैन वाट एभर दे वान्ट्स टु दे जस्ट कल मी सम कसैले दाई कसैले सर नो अब्जेक्सन अन इट Okay, no problem. Long hair or short hair? For now I have long hair but I like short hair too. Okay. You love to be in clean shape or you love to put on that beard and mustache? Being a guy from the Mongolian culture, so I don't have the beard and mustache to June Aryan culture Aryan ma so that's why मलाई भएको चाहिँ राम्रो लाग्छ. Okay. That is enough राम्रो लाग्छ. Tea or coffee मध्ये कुन चाहिँ बढी प्रेफरेन्स तपाईको? Typical Nepali milk tea. त्यो पनि ग्यासमै पकाएर. So these words are related to your personality. Friendly or humble, which is more of you? Humble. Okay. Honest and responsible, which is more of you? Honest. Reserved or extrovert? A few points from reserve and a few points from the extrovert. Okay. Mixture of the ways. Okay, mixture. Okay, no problem. Emotional or tough? It depends on the situation and the conditions. Where to be tough and where to be emotional. It depends. Okay. So you did a segment. I'm complete. We have more to come up. Let's move on to your journey. Events for you. So your janma kasari bhayo? Events for you, like everyone knows in Pokhara that I belong eventकै थ्रुबाट आएको भएको हिसाबले चाहिँ 2004 मा मिस्टर टिन को उपाधि लिइसकेपछि चाहिँ इट वाज अ ह्युज ग्याप बिचमा चाहिँ हैन खासै त्यो बेलामा कस्तो हुन्थ्यो नि पोखरामा चाहिँ इभेन्ट नै हुन्थेन काठमाडौँमा चाहिँ हुन्थ्यो क्यारे हैन अनि पोखरामा खासै हुन्थेन हुने भनेको मिस पोखरा थियो त्यो पनि पज भएर बसेको थियो स्टप नै थियो मेबी त्यो अब जुन अघि मैले कुरा राखेँ हाम्रो जुन देशमा गृहयुद्ध चलिरहेको थियो त्यो बेलामा त्यसले गर्दा पनि यो इभेन्टहरू प्रोग्राम यो ठुल्ठुलो इभेन्टहरू चाहिँ हुनै थिएन के मिलेकै थिएन भनौँ न त्यो भएको भएर 2010 मा चाहिँ what strikes in my mind is that हैन म आफै पनि लाग्नुपर्छ अब कोही पनि आएन पोखरामा चाहिँ हैन इभेन्ट यसलाई अगाडि बढाउन वा यस्तो खालको प्रोग्रामहरुलाई चाहिँ अगाडि कन्डक्ट गर्नको लागि अर्गनाइज गर्ने चाहिँ कोही भएन जस्तो आई जस्ट फेल्ट माइसेल्फ हैन इनरली सो त्यसैले 2010 बाट आई स्टार्टेड अफिसियली चाहिँ कन्डक्टिङ इभेन्ट्स भनौँ न So अहिलेको कन्टेक्स्टमा हैन 2010 बाट 20 सम्म आउँदाखेरि अर्गनाइजिङ इभेन्ट हाउ डिफिकल्ट इट इज बीइङ or how easy it is being? यो सबै जुन हाम्रो राष्ट्रमा वा हाम्रो देशमा घटिरहेको अब नेचुरल डिजास्टर होस् वा कुनै एउटा पोलिटिकल त्यो चेन्जेसहरू होस् ती सबैले पनि धेरै फरक पारेको चाहिँ मैले त्यो एक्सपिरियन्स गरेको छु त्यसैले डिफिकल्ट र टफ भन्दाखेरि यसलाई हरेक वर्षमा आफ्नै किसिमको एउटा छुट्टै स्टोरी छ हरेक एभ्री इयरको जस्तै अब 2015 मा वी ह्याड अ डिभास्टेटिङ अर्थक्वेक हैन अनि अर्थक्वेक भइसकेपछि फेरि वी ह्याड द्याट नाकाबन्दी त्यो बेलामा पनि हामीले इभेन्ट मिस पोखरा र मिसेस पोखरा गऱ्यौँ हैन त्यो बेलाको चाहिँ आफ्नै छुट्टै एउटा कथा छ त्यसैले गाह्रो वा सजिलो भन्ने कुरा चाहिँ एभ्री इयर एउटै छैन कि हरेक वर्षमा आफ्नो आफ्नो स्टोरी बनाएको छ इभेन्टले चाहिँ सो नर्मली अब अर्गनाइजिङ द इभेन्ट भनेको प्रोफेसनल कुरा पनि भइदियो त्यहाँनिर हैन इन्भेस्टमेन्ट छ रिटर्न भ्यालु पनि हेर्नुपर्ने हुन्छ सो स्पोन्सर्सको एंगलबाट जस्तो काठमाडौँमा सजिलो भन्ने जस्तै या पोखरामा गाह्रो भने जस्तै हो या पोखरामा सजिलो भने जस्तो त्यस्तो छैन लाइक डुइङ इभेन्ट अर्गनाइजिङ इभेन्ट सिस्टमेटिकल्ली है
अब हुन त मान्छेहरूले गर्न त अब सानो पार्टी प्यालेसमा पनि इभेन्टहरू पेजेन्ट्सहरू रन गरिरहेको पनि हामीले देखिरहेको छौँ। सिस्टमेटिकली सबै कुराहरू चाहिँ फर्मालिटी पुऱ्याएर गराउने इभेन्टहरू इट्स नट इजी है। हरेक त्यसको आफ्नै एउटा टफ पोइन्ट्सहरू हुन्छ जस र म कन्डक्टिङ इभेन्टलाई चाहिँ सजिलो तरिकाले चाहिँ लिँदिनँ अझै पनि। भने इभेन्ट अर्गनाइजिङलाई इन्डस्ट्री भन्न सक्छौँ कि सक्दैन त? या इट्स अ इन्डस्ट्री होइन, इन्डस्ट्री नै भयो नि, बिकज धेरै कुराहरू हुन्छ नि यसमा पनि हामीले डिपली बुझ्ने हो भने चाहिँ। सो म त इन्डस्ट्री भन्न रुचाउँछु। Okay. Normally event organizing depending on the motive of the organization, 2 महिना 3 महिना या 6 महिनादेखि प्रिपरेसन सुरु हुन्छ इभेन्ट्स फर युले। नर्मली इभेन्ट प्लान कहिलेदेखि सुरु गर्छ, वेन दे फाइनलाइज यतिखेर चाहिँ म फाइनल इभेन्ट गर्छु भन्नुभन्दा अगाडि हाउ लङ इट इज द प्रिपरेसन टाइम? प्रिपरेसन टाइम चाहिँ अगाडि 2 महिनाको हुन्छ हामीहरूको। अनि once the event started, then it takes 6 weeks to complete. हजुर, according to the events for you. सो यतिखेर स्क्रिनमा एउटा कुरा सेयर गर्दैछौँ। समवेयर तपाईँको कभर भिडियोज पनि हामीले बेला बखतमा हेर्न पाइरहेका छौँ। अहिले कभर भिडियोज नभएर समथिङ द्याट इज बिन क्याप्चर्ड बाई यु, र त्यसलाई नै हामी तपाईँको एक्टिङ पार्टको जर्नीको अलिकति कुरा गर्नको लागि इनपुट गरिरहेका छौँ। सो लेट्स वाच दिज थिङ्स राइट देयर। चालू नजर तिम्रो मेरो सामु जुधेछ, नबोलेनी के भोला इशारा नै काफी छ। आहडेको आँसुको गीत आज भोलि निदै छैन, सत्य सत्य तिम्रो कसम तिम्रो कसम तिम्रो कसम। मलाई पनि त्यस्तै हुन्छ धरोधरमा तिम्रो कसम तिम्रो कसम तिम्रो कसम। हाम्रो मनको एउटै सो विशालजीको यो पाटोलाई हामीले बुझ्नु पर्दा सो यो एक्टिङ प्रतिको राम्रो इन्ट्रेस्ट, गहिरो इन्ट्रेस्ट हो या फुर्सदको सदुपयोग मात्रै हो? एक्टिङ मलाई चाहिँ पहिला खासै त्यस्तो इन्ट्रेस्ट भनेर मेरो त्यो एम नै एक्टिङ गर्ने भित्रबाट आउने त्यो भन्ने चाहिँ होइन कि अब यो लेटली पछि आएर चाहिँ अब एक्टिङमा पनि इन्ट्रेस्ट जाग्यो भनौँ न। हुन त अब 2004 मा पनि आई ह्याड एन अफर त्यो बेलामा है। अनि फर म्युजिक भिडियो त्यो बेलामा भर्खर त्यो सिओडी ब्यान्ड भन्ने आएको थियो कि हाम्रो नेपालमा चाहिँ। टिनेजर्सहरूको त्यो सिओडी ब्यान्डको चाहिँ भर्खर चलिरहेको थियो। अनि त्यो बेला त्यो ब्यान्डले गर्दाखेरि पनि मेकर्सहरूले, म्युजिक भिडियो मेकर्सहरूले चाहिँ टिनेजलाई चाहिँ भिडियोजमा राख्ने जस्तो चाहिँ अलिकति इन्ट्रेस्ट देखाएको थियो। र मलाई अब काठमाडौँबाटै हो त्यो बेलामा चाहिँ त्यो खालको एउटा अफर चाहिँ आएको थियो। अनि स्टार्टिङ फेजमा चाहिँ मलाई त्यस्तो एक्टिङ गर्न आउँदैन भनेर मैले टाढिरहेको थिएँ। अनि होइन अब यतिको लेभलमा आएपछि अब भएपछि गरौँ न एउटा होइन भन्ने खालको कुराहरू भएको थियो। अनि काठमाडौँमा अब 3 दिन जति बस्नुपर्छ, यु हेभ टु काठमाडौँमा आउनुपर्छ, लजिङ फुडिङ चाहिँ आफै हेर्ने, तर यु विल नट बी पेड होइन, पे चाहिँ हुँदैन तपाईँलाई, तर तपाईँ चाहिँ आफ्नै खर्चमा चाहिँ काठमाडौँ बस्नुपर्ने हुन्छ। यु जस्ट हेभ टु टेक इट एज एन अपर्च्युनिटी भनेर चाहिँ त्यो आएको थियो। अनि त्यो कुराहरू सबै फिक्स भएर अब म्युजिक भिडियोज गर्ने भन्दाखेरि हाम्रो त्यही अब लगभग त्यही 2005 तिरै होला 62-63 को आन्दोलन सुरु भयो। त्यसले गर्दाखेरि चाहिँ रोकिया थियो। अनि त्यसले रोकेपछि चाहिँ 1-1.5 वर्ष नै ब्याक भयो है। एक्टिङ करियर चाहिँ त्यो बेलामै स्टार्ट हुनेवाला थियो भनौँ न मिडियाबाट। तर त्यसले गर्दाखेरि पनि पछाडि धक्कालिएको भएर एक्टिङमा मलाई पहिला चाहिँ रुचि चाहिँ होइन, यो पछि आएको भनौँ, पछि ग्रुमिङ भएको एक्टिङ चाहिँ। सो अदर देन द्याट तपाईँ टेलिभिजन प्रेजेन्टरको रूपमा पनि एक्सपिरियन्स गरिसकेको मान्छे, सो त्यो जर्नीको बारेमा पनि केही कुरा भनिदिनुहोस् न, हाउ इट स्टार्टेड अनि वेन्ट अन। टेलिभिजनको लागि चाहिँ हाउ इट स्टार्टेड भन्दाखेरि पहिला चाहिँ कस्तो थियो भन्दाखेरि अब
पोखरामा लोकल टेलिभिजन्सहरू त छ होइन, तर टेलिभिजनमा चाहिँ स्पेसल्ली ग्ल्यामर अनि त्यसपछि फ्यासन र ग्ल्यामरलाई लिएर कुनै पनि प्रोग्राम चाहिँ अहिलेसम्म चाहिँ रन गरेका थिएन पोखराको मिडियाजहरूले होइन। त्यो भएको भएर अनि मलाई चाहिँ गण्डकी टेलिभिजनबाट चाहिँ एउटा प्रोग्राम गर्ने कि ग्ल्यामर टाइपको ग्ल्यामरलाई लिएर भन्ने खालको कुरा चल्यो। त्यसपछि वी जस्ट ह्याड 1 इयरको कन्ट्र्याक्ट लियौँ होइन, 1 इयरको कन्ट्र्याक्ट लिएँ, बट आई वाज सो चबी एट द्याट टाइम। त्यो बेलामा त्यो इयरमा खासै अब फेरि ट्रोल चाहिँ नगर्नुहोस्, नेपाली चाहिँ अहिले म जुन हिसाबले राम्रो हिसाबले नेपाली बोलिरहेको छु अहिले चाहिँ, त्यो बेलामा मलाई खासै त्यो नेपालीहरू त्यसरी वर्ड्सहरू चाहिँ युज गर्न आउँथेन कि, नेपाली खासै बोल्न आउँथेन। आई युज टु प्रिफर इङ्ग्लिस त्यो बेलामा है। अनि अहिले चाहिँ मैले धेरै इम्प्रुभ गरिसकेको छु। अहिले त मैले अब लगभग 70% त म नेपाली नै राम्रोसँग बोल्छु अहिले चाहिँ। त्यो भएको भएर तपाईँको इङ्ग्लिस पनि अलिकति राम्रो नै छ। त्यो भएको भएर वाइ डोन्ट यु इङ्ग्लिस प्रोग्राम पोखरामा छँदा पनि छैन टेलिभिजनमा होइन, एफएममा चाहिँ थियो, टेलिभिजनमा छैन। एउटा सानो इङ्ग्लिस प्रोग्राम कन्डक्ट गर्ने कि भन्ने हिसाबले चाहिँ 1 वर्षको कन्ट्र्याक्ट गरियो। एन्ड एट द्याट टाइम कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ आई वाज 87 kg है। अनि सुटिङ कहिलेबाट स्टार्ट गर्ने, एपिसोड कहिलेबाट फाल्ने भन्दा अबको तपाईँलाई जहिले लाग्छ टाइम कतिको लिनुहुन्छ प्रिपेरेसनको लागि भन्ने खालको कुरा भएको थियो। वेटको कुरा चाहिँ होइन कि प्रोग्रामको चाहिँ ढाँचाहरू बनाउनको लागि चाहिँ। अनि मैले चाहिँ हुन्छ अबको 1.5 महिना जस्तो पछि चाहिँ सुटिङ स्टार्ट गरौँ न त भन्ने कुराहरू भयो। अनि विदिन 1 month आई रिड्युस्ड वेट के अब 87बाट आई लस्ट लाइक म 65 kg झरेको थिएँ टेलिभिजन प्रोग्रामले गर्दा। अनि किनभने आई निड टु अब ग्ल्यामरसँग रिलेटेड प्रोग्राम हो भने चाहिँ म पनि त्यो खालकोमा चाहिँ एउटा ग्ल्यामरमा चाहिँ म पनि आउनुपर्छ होइन। प्रोग्राम चाहिँ ग्ल्यामरको चलाउने, आफू चाहिँ मोटो भुँडी लागेको भक्त परेको यस्तो हुन्छ त्यो हुनसक्छ भनेर त्यसरी चाहिँ प्रिपेयर गरेँ भनौँ न। पोखराको सानो लोकल टेलिभिजनमै भयो पनि त्यसरी 65 kg झरेर 65 kgबाट 1 इयर चाहिँ प्रोग्राम त्यसरी रन गरियो भने। अनि 1 इयर सकेपछि चाहिँ भन्दाखेरि चाहिँ हप्तामा एकचोटि जाने फ्रेस एपिसोड एकचोटि जाने भन्ने हो भने तर पुरै हप्ता नै ह्याङ हुने कि एउटा प्रोग्रामले, टेलिभिजनको प्रोग्रामले। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो यता बिजनेसतिर चाहिँ अलिकता ह्याम्पर भयो जस्तो लाग्यो। अनि दाजमै अब कमिटमेन्ट गरिसकेको चाहिँ पुरा गरौँ, त्यसपछि चाहिँ नथपाउँला भन्ने हिसाबले 1 इयर चाहिँ आई कम्प्लिटेड होइन। आई डिड 1 इयर वर्षसम्म। त्यसपछि चाहिँ कन्ट्र्याक्ट थप्ने भन्दाखेरि थपिएन, कन्ट्र्याक्ट चाहिँ थपिनँ मैले। अनि त्यसरी चाहिँ टेलिभिजन प्रेजेन्टरको रूपमा त्यसरी स्टार्ट भयो, त्यसरी भयो भनौँ न। सो अहिले त्यस्तो कुनै सोच छ कि छैन त? सो आई वान्ट टु रिज्युम द्याट काइन्ड अफ कन्सेप्ट इन टेलिभिजन भनेर। अहिले त युट्युब पनि जमाना छ। अहिले त टेलिभिजनमा आफै प्रेजेन्टरहरू भन्दाखेरि पनि म चाहिँ एज अ प्रड्युसरको रूपमा टेलिभिजन वा कुनै पनि प्रोग्राम चाहिँ एज अ प्रड्युसर र एज अ कन्सेप्ट गरेर चाहिँ त्यो गर्ने कोसिसमा छु अहिले चाहिँ। र बिचमा पनि युट्युब च्यानल पोखरामा एस2 प्रोडक्सन भन्ने एउटा चर्चित साइट चाहिँ पोखराको एस2 प्रोडक्सन छ होइन। एस2 प्रोडक्सन मार्फत चाहिँ मुभी रिभ्यू प्रोग्राम पनि गरियो, मुभी रिभ्यू प्रोग्राम त्यो चाहिँ युट्युबबाट आउँथ्यो, ह्याप्पी पोखराबाट, ह्याप्पी पोखरा च्यानल नाम गरेर त्यहाँबाट पनि मुभी रिभ्यू चाहिँ केही समयको लागि गरियो भने। हजुर। सो यतिखेर केही कमेन्ट्सहरू म पढ्न चाहन्छु। तपाईँको मित्र र तपाईँलाई चिन्नुहुनेले लेख्नु भएको वरिष्ठा शेफ चामलिङ राख्नु भएको छ, उहाँको अहिले फेसबुक नेम। हाई टिममेट नमस्कार लगायतको राम्रो कमेन्ट्सहरू छ। यसै गरेर यशोधरा थापाजीले ग्रेट सर भन्नुभएको छ। सो द्याट इज द्याट। मुभिङ अन टु सम अफ यो पिक्चर्स हामी सेयर गर्न चाहन्छौँ एन्ड लेट्स रिकल द मोमेन्ट्स कहाँ कसरी त्यो क्याप्चर भयो। यो पिक्चरको बारे भनिदिनुहोस्। यो चाहिँ
जज बस्न जाँदा मिसेस गुरुङ भन्ने ब्युटी पेजेन्ट चाहिँ एउटा गुरुङ समुदायलाई रिप्रेजेन्ट गर्नु भएर त्यो जजको लागि चाहिँ यो कस्ट्युम लगाएको गुरुङ ड्रेस। यो बिल्कुलै फरक। यो चाहिँ अब क्रिसमसको थिममा चाहिँ एउटा सानो फोटोसुट हो। ओके यो चाहिँ यसको चाहिँ छुट्टै कहानी छ। हाम्रो सुशील नेपाल दाइ आउनु भएको थियो यो हाम्रो मिस पोखराको ट्रेनिङमा। हजुर। अनि सुशील नेपाल दाइ आउँदाखेरि फोटोसुट गरौँ उहाँले नै भनेको भएर अनि हामीले सुट गऱ्यौँ। उहाँसँग पनि छ पिक्चर यसमा चाहिँ। ओके। यो चाहिँ हाम्रो करिश्मा दिदीको चाहिँ जुन उहाँले एसई दिनुभयो। एसई नै हो। एसई को उहाँको सक्सेस पार्टी थियो काठमाडौँ एलिसमा। यो ज्ञानेश्वरको एलिसमा थियो त्यहाँ चाहिँ हो यो पिक्चर चाहिँ। यो चाहिँ हाम्रो ह्युन्डाई कम्पनीले चाहिँ टिभीसी सुट गरेको थियो एन्ड आई वाज चोजन फ्रम द पोखरा भनौँ न एज अ मोडलको रूपमा। यो चाहिँ मैले मिस नेवामा टोकन अफ लभ लिँदै मिस नेवा पोखराको। यसमा नि जज हुनुहुन्थ्यो तपाईँ? I was one of the trainer. Alright. यो चाहिँ एक्ज्याक्टली थाहा चाहिँ भएन तर चितवनमा मिसेस चितवनमा जज बस्न जाँदाखेरिको रहेछ। त्यही मोमेन्टको यो चाहिँ फाइनल डेको। यो चाहिँ हाम्रो जुन हामीले गर्ने मिस पोखरा 2015 को पिक्चर निर्णय DNSK दाइ। यो चाहिँ हाम्रो मिसेस पोखराको विनर्सहरूसँग। This is the picture where I was originated भनौँ न यो फिल्म। ओके 2004 को पिक्चर। हजुर। यो चाहिँ हाम्रो यहाँ लेक साइडमा पेन्सन भन्ने राम्रो एउटा रेस्टुरेन्ट छ। उहाँले चाहिँ वर्षेनी गर्नुहुने एन्टरटेनमेन्ट भन्ने प्रोग्राम। यो चाहिँ एउटा चोबार काठमाडौँकै चोबारमा चाहिँ गरिएको फोटोसुट। यो चाहिँ साप्ताहिकको लागि शुक्रबार पत्रिकाको लागि गरेको थियो। यो चाहिँ कुनै एउटा जजमा जजिङ गरिरहेको एउटा हो। सो जब तपाईँ कुनै एउटा पेजेन्टको जजको रूपमा बस्नुहुन्छ क्राइटेरियाहरू धेरै होलान्। अर्गनाइजरले सुझाउने यो क्राइटेरियामा जजमेन्ट गर्ने भनेर आफ्नो किसिमको एउटा रुल्स एन्ड रेगुलेसन्स। सो वाट यु बेसिकली लुक इन अ कन्टेस्टेन्ट? के कुरालाई चाहिँ ध्यानमा राखेर जजिङ गर्नुहुन्छ? आई अलवेज लुक फर देयर त्यो एउटा हुन्छ नि एक्स फ्याक्टर त्यो चाहिँ खोजिरहेको हुन्छु एभ्री कन्टेस्टेन्टमा वेदर इट्स बिलोङ्स टु माई इभेन्ट कम्पनी अर म चाहिँ कुनै पनि अरूले गरिरहेको इभेन्टमा चाहिँ जज बसिरहेको छु भने पनि आई स्टार्ट लुकिङ फर द्याट एक्स फ्याक्टर के त्यसरी गर्छु भनौँ न। द वे सी स्पिक द वे सी वक एन्ड टक भन्ने भन्दाखेरि पनि उसको जेस्चरमा बेसी ध्यान दिन्छु मैले चाहिँ। यो जज बस्ने काम त्यति जज नपाउने काम पनि भन्छ तपाईँलाई त्यस्तो लाग्छ? कहीँ कतै चाहिँ भएको छ त्यस्तो अब्जस्ट पनि आएको छ भने चाहिँ टोटली होइन चाहिँ मिल्दैन। एउटा जजको भूमिकामा तपाईँ बसिसकेपछि मानिलिउँ त्यो जजमेन्टमा जुन रिजल्टहरू आउँदा 19-20 पर्दाखेरि मन दुख्छ कि दुख्दैन? या गाह्रो चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ। तर हेर्छु म छेउछेउको जजहरूले पनि यो नानी चाहिँ यो बाबु चाहिँ राम्रो थियो उहाँले कति दिनुभयो भनेर आई अलवेज किप आई ओन देन उहाँहरूको सिटमा चाहिँ बेसी आँखा डुलाइरहेको हुन्छ मैले। जस्तो
कन्टेस्टेन्टको पेरेन्ट्सहरूको जजमेन्ट र जजको जजमेन्ट दुईवटा फरक फरक बाटो हुन्छ जसरी हामीले बुझाउँदाखेरि पनि जजेसहरूको जजमेन्ट इज समथिङ डिफरेन्ट देन पेरेन्ट्सले जज गर्ने सो एज अ जज तपाईँले जजमेन्ट गर्दाखेरि वाइ द्याट इज कन्ट्राडिक्ट किन हुन्छ त पेरेन्ट्सले गर्ने जजमेन्टसँग जजको जजमेन्ट किन कन्ट्राडिक्ट भइदिन्छ किन भन्दाखेरि हरेक पेरेन्ट्सले चाहिँ आफ्नो बच्चालाई राम्रै देख्छ कि स्पेसली कमिङ टुवर्ड दिस काइन्ड अफ इभेन्ट्स एन्ड कम्पिटिसन एन्ड अल त्यसमा भन्यो भने त जहिले पनि आफ्नो बच्चाले राम्रै गरेको देख्छ होइन राम्रै हुन्छ र आफ्नै बच्चाले जितोस् भन्ने त्यो चाहिँ अब ह्युमन नेचर नै हो मानिसको उहाँहरूले चाहिँ कसरी पब्लिक पोइन्ट अफ भ्यूको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ आफ्नो भनेर हेर्नुहुन्छ नि त होइन हामीले चाहिँ आफ्नो भन्दा नि को चाहिँ राम्रो भन्ने हिसाबले चाहिँ फिल्टर गरिरहेको हुन्छ त्यसमा फरक पर्छ ओके सो पेजेन्ट इन्डस्ट्री र फेसन इन्डस्ट्रीको कुराकानी हामी जारी नै राख्छौँ हामी प्रोग्रामको अर्को सेगमेन्टमा जान्छौँ दिस इज इफ क्वेसन्स सो केही क्वेसन्स जसमा इफ लगाइएको छ एन्ड फ्युचरिस्टिक क्वेसन पनि हो सो इफ यु वेयर बिन स्कुल स्टिल तपाईँ स्कुलमै भइदिएको भए मैले कति धेरै साथीहरू चाहिँ त्यहाँ कन्ट्याक्टलेस भएको छ स्कुल लेभलको चाहिँ सो त्यो चाहिँ मैले उ गर्छु रिकभर गर्छु ओके इफ यु वेयर बिन अ सुपर मोडल म आफै हजुर फेरि एकचोटि रिपिट गर्नुहोस् त क्वेसन इफ यु वेयर बिन अ सुपर मोडल यदि तपाईँ सुपर मोडल भइदिएको भए भइदिएको भए त अब त्यो बेलामै थाहा हुन्थ्यो होला सो इफ यु वेयर बिन एन एक्टर यदि नायक भइदिएको भए अभिनेता भइदिएको भए नो कमेन्ट्स अन इट ओके इफ यु वेयर बिन अ फेसन फोटोग्राफर भइदिएको भए चाहिँ मैले राम्रो अहिले नेपालमा नम्बर 1 मा आउँथेँ ओके फोटोग्राफरमा Yes. If you are to reborn, यदि फेरि पुनर्जन्म हुने मौका पायो भने which animal you love to be? Me myself यही विशाल गुरुङ नै भएर जन्मिनु फेरि एकचोटि हुन्छ धेरै कुराहरू मिलाउनु पर्ने छ So if you are to reborn as a bird, कुनै चरा भएर जन्मिनु पर्यो भने कुनै चरा छ त्यस्तो? मलाई प्यारोट चाहिँ मन पर्छ Okay. Parrot is favorite one. So if you need to be a superhero, धेरै सुपरहिरो क्यारेक्टर्सहरु छ नि सो त्यो मध्ये कुनै हुनु पर्यो भने कुन हुन मन लाग्छ या कुन हुन रुचाउनुहुन्छ सुपरम्यान ओके कुनै कार्टुन क्यारेक्टर हुनु पर्यो भने कुनै त्यस्तो फेभरेट कार्टुन क्यारेक्टर यु लभ टु बी स्पन्जबब ओके इफ यु आर भेरी लेजी देन के गर्नुहुन्छ I just stole my mobile phone. Okay. If you are in very romantic mood, then? In romantic mood, I just cuddle with my family members now. Okay. If you lose something that is very dear to you, कुनै सामान तपाईको एकदमै नजिक भएको हराउनु भयो भने एकछिन चाहिँ ला भनिन्छ तर लेटर चाहिँ हुनै लेखेको थियो भनेर आफूले आफूलाई चित्त बुझाउँछ ओके सो तपाईको विश लिस्टमा भएको कुनै कुरा तपाईले अचानक पाउनु भयो भने अब्जेक्टको नाम भन्नुपर्ने हैन तपाईले पाउनु भयो कुनै कुरा तपाईको विश लिस्टमा थियो तर तपाईले पाउनु भयो चाहना थियो अब पाउनु भयो भने चाहिँ के होला त्यो समयको रिएक्सन्स अफ कोर्स द ह्यापी मोमेन्ट नै हो Okay. खुसीले गदगद भएर बोल्न सक्दैन होला Okay. If you were being a woman, यदि नारी भइदिएको भए एउटा राम्रो आमा बन्थे होला Okay. This will be the last segment यसलाई back to school भनेछौ हामीले प्राइमरी लेभलमा गरेको केही क्रियाकलापहरू केही पाठ्यपुस्तकहरू सम्झने प्रयास गर्छौं त्यसको कुराहरू जस्तो मान्छे बस्ने ठाउँ घर भने जस्तै मौरी कहाँ बस्छ हाइप ओके घोडा स्टेबल
गाई, शेड, बाख्रा, बाख्रा अलि आएन हो के भन्छ सिंह, केभ केभ या डेन, हात्ती, या डेन हात्ती चाहिँ अब त्यस्तो ठुलो एनिमल छ कहाँ बस्छ जङ्गल नै भन्नु ओके नेपालीमा हात्ती सार भन्ने गरिन्छ ए हात्ती सो अब तपाईलाई नेपाली कति सजिलो गाह्रो छ द्याट इज अप टु यु बट स्टिल सम्बन्धको मामलामा तपाईँ राम्रो हुनुहुन्छ जस्तो मलाई लाग्छ बिकज परिवार भइसकेको मान्छेलाई सम्बन्धबारे बढी थाहा हुन्छ नै र यो नाता जनाउने शब्दहरू तपाईँसँग मैले खोजिरहेको छु बुवाको भाइलाई हामी के भन्छौँ बुवाको भाइलाई अङ्कल नेपालीमा भन्नु पर्यो है हजुर सकेसम्म नेपालीमा सानो बुवा काका दिदीको श्रीमानलाई दिदीको श्रीमान बेनाजु श्रीमतीको बहिनी साली ओके आमाको दाजुभाइ मामा बुबाको दिदी बहिनी फुफू श्रीमतीको दिदी जेठी सासू एकदम करेक्ट श्रीमानकी बहिनी नन्द ओके लास्ट वान श्रीमानको दाजु जेठाजु ओके 100 मा 100 स्कोर गर्नुभएको छ तपाईले सो हामी लगभग कार्यक्रमको अन्ततिर छौँ बट बिफोर वी से बाई केही अरू प्रश्नहरू गर्न चाहन्छु सो पोखराको फेसन र मोडलिङ इन्डस्ट्री लाई हाँक्नेहरू मध्येमा तपाईँ पनि एकजना हुनुहुन्छ सो यसलाई अझ व्यवस्थित बनाउन यसलाई अझ राम्रो बनाउन पोखरामा मात्रै सीमित नराखिकन यसलाई नेसनल लेभलमा पनि पुर्याउनुको लागि के कस्तो काम गर्दा राम्रो हुन्छ अझ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ पोखरामा अब केही इभेन्ट अर्गनाइजर्सहरू चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ अगाडि बढिरहेको क्रम जारी नै छ त्यसैले यस्तो हो अब इभेन्ट कतिपय चाहिँ हामी स्टडी नै नगरिकन चाहिँ डाइरेक्ट बाहिरबाट हेर्दाखेरि जुन सरल र सहज देख्छौँ त्यो खालको चाहिँ इन्टरनली त्यो हुँदैन होइन त्यसैले यसलाई व्यवस्थित तरिकाले गर्नु भने इट्स डिपेन्ड्स अन द ड्राइभर के कसले हाँक्दैछ त्यो कम्पनी होइन सो इट्स अल डिपेन्ड्स अन द ओनर अफ द्याट इभेन्ट पर्टिकुलर इभेन्ट कम्पनी म चाहिँ त्यो भन्छु अब यो त्यो भन्नु फेरि चाह्यो भने फेरि भोलि फेरि अर्को आरोप आउँछ त्यो भएको भएर यो विषयलाई चाहिँ इट्स डिपेन्ड्स अन द इन्डिभिजुअल भन्छु म चाहिँ त्यो इन्डिभिजुअललाई पनि छोडेर पोलिसिजहरू होला नि त होइन यसरी अगाडि बढ्न सकिन्छ भन्ने पोलिसी यसमा जिम्मेवार निकायको या हामी अझ बढी सङ्गठित हुनुपर्छ इन्डिभिजुअली काम गर्नुभन्दा एसोसिएट भएर काम गरेको राम्रो त्यस्तो केही सल्लाह सुझावहरू छ कि छैन सल्लाह सुझाव चाहिँ त्यही त हो अब एसोसिएसन्स गऱ्यो भने पनि एभ्रिवान त्यो चाहिँ अब कुर्सीको लोभ भनौँ न है पोस्टको काम कार्य गर्नु भन्दा पनि पोस्टको चाहिँ त्यो खेचतानीले गर्दाखेरि एउटा राम्रो एसोसिएसन भएको त राम्रो हो तर छ पनि एसोसिएसन्सहरू तर त्यही हो पहिला चाहिँ हामी व्यक्ति बन्नुपर्छ व्यक्तिले राम्रो गर्यो भने पनि सङ्घ संस्थालाई चाहिँ एसेम्बल गरेर अगाडि लान सक्छु भन्छु म चाहिँ पहिला इन्डिभिजुअल वाइज नै आफू स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ दुईटा पाटो देखिन्छ यसमा भनौँ न सङ्ख्यात्मक रूपमा प्रोग्रामहरू बढ्दै गएको कम्पिटिसन्सहरू स्पेसल्ली र पेजेसहरूको सङ्ख्या बढे सँगसँगै कम्पिटिसन पेज एन्ड बिट्विनमै कम्पिटिसन भएपछि क्वालिटी आउँछ भन्ने एउटा जेनरल थ्योरी पनि हो वेयर देयर इज कम्पिटिसन त्यहाँनिर क्वालिटी डेभलप हुन्छ तपाईँको विचारमा यो सङ्ख्यात्मक वृद्धि भएर कम्पिटिसन एन्ड कम्पिटिसनर क्वालिटी बढाएको छ या मात्रै सङ्ख्या बढिरहेछ क्वालिटी इन्हान्स भइरहेछ या त्यसको ठ्याक्कै उल्टो भइरहेछ इन्हान्स नभएर बिग्रिरहेछ हो लास्टली हेर्नु पर्दाखेरि चाहिँ क्वालिटी चाहिँ होइन क्वान्टिटी मात्रै अगाडि बढिरहेछ होइन जसले गर्दाखेरि चाहिँ
कस्तो हुन्छ एउटा आलु कुहियो भने बोरा नै गनाउँछ भने जस्तो पब्लिक पोइन्ट अफ भ्यूमा चाहिँ फेरि त्यस्तो खालको नकारात्मक छाप चाहिँ अब त्यस्तै खालको प्रोग्रामहरूले छोड्ने भएको भएर बिचमा चाहिँ माहौल बिग्रिसकेको थियो र अहिले फेरि बिस्तारै सुध्रिसक्यो भन्छु म चाहिँ अहिले पोखराको कन्डिसनमा कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स अलरेडी बिचमा बिग्रेको थियो र अहिले लगभग 1 वर्ष नै भयो अहिले फेरि मेन्टेन भएको छ पोखरामा चाहिँ यो क्वान्टिटी र क्वालिटीमा चाहिँ र अहिले जुन यो पेन्डेमिक भयो यो पेन्डेमिकले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ फिल्टर हुने क्रम जारी छ फिल्टर हुने जारी होइन कि फिल्टर भइसक्यो अब चाहिँ हजुर हजुर सो अब तपाईँ एज अ इभेन्ट अर्गनाइजर फ्यासन एन्टरप्रेन्योर सो योजनाहरू के राख्नु भएको छ वाट इज नेक्स्ट बिग थिङ मेरो योजना भनेको त अबको 10 इयर्समा चाहिँ अब म चाहिँ मुभी तिर छिर्ने विचार गरेको छु अबको 10 इयर्समा चाहिँ एज अ प्रड्युसरको रूपमा हजुर र यो भन्नु पर्दाखेरि एक्ज्याक्टली मैले आफ्नो प्री प्लान अनुसारले चाहिँ 2030मा भनौँ न 2030मा चाहिँ अब इन्भल्भ इन द मुभी इन्डस्ट्री एज अ प्रड्युसर र 2030मा स्टार्ट गरेर 2040 को एन्डसम्म पुग्ने जेलसम्म चाहिँ I will be the Nepal's biggest movies त्यो ब्यानर भनौँ न नेपालको मुभी मेकर्सको लिस्टमा चाहिँ पढ्ने मेरो योजना छ 2040 सम्म चाहिँ ओके सो अबको 20 वर्ष पछाडि तपाईको त्यो योजनामा तपाईको पुरा भएपछि पक्कै पनि यसरी फेरि हामी साक्षात्कार गरौँला त्यतिखेर मुभी मेकरको रूपमा विशाल गुरुङसँग फेरि कुराकानी गर्ने त्यो अपेक्षा हाम्रो रहने रहेछ र शुभकामना पनि र तपाईको यो 16 इयर्स प्लसको जर्नीमा जे जति अनुभव गर्नुभएको छ कन्टेस्टेन्टबाट मोडल कोरियोग्राफर ग्रुमर इन्फ्लुएन्सर एन्टरप्रेन्योर लगायत धेरै कुराहरू यो समग्र अनुभवहरूलाई क्षमा राखेर अब आउने नयाँ पुस्तालाई यो फिल्डमा आउनको लागि सल्लाह के दिनुहुन्छ सो व्हाट दे शुड बी प्रिपेयर्ड एन्ड हाउ दे शुड कम एजुकेसन इज द मोस्ट टप प्रायोरिटीमा राख्नुपर्छ हरेकले हैन द भेरी फर्स्ट थिङ इज द्याट आफ्नो एजुकेसनलाई चाहिँ अगाडि कम्प्लिट चाहिँ गर्नुपर्छ अहिले नेपालमा चाहिँ मिनिमम पनि +2 चाहिँ क्लियर हुनैपर्छ क्लास 10 पढ्ने बित्तिकै अब यो क्षेत्रमा छिर्छु र म पढाइ अगाडि बढाउँदैन यसैमा लाग्छु भने पनि चाहिँ आफैले धेरै पछुतो पाइन्छ पछि हैन यु विल रिग्रेट लेटर सो अनि +2 चाहिँ जसरी पनि आफूले गर्नै पर्छ र त्यसपछि आफूले चाहेको कुन चाहिँ फिल्ड हो यो मोडलिङ इन्डस्ट्रीमा पनि धेरै क्याटेगोराइज भएर गएको छ अगाडि हैन त्यसमा चाहिँ आफूले चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्नै पर्छ इन्भेस्टमेन्ट भन्नाले यु हेभ टु स्टडी होमवर्क चाहिँ गर्नुपर्छ कुन चाहिँ क्याटेगोरीमा चाहिँ आफूलाई फिट राख्ने हो र कुन चाहिँ दिशामा जाने हो ग्ल्यामर इन्डस्ट्री भने पनि ग्ल्यामर इन्डस्ट्री पनि त ठुलो छ नि भित्र धेरै कुराहरू छ यसको हैन कुन चाहिँ पाटोमा जाने हो के गर्ने हो आफू के भन्ने हो त्यो सबै इट्स डिपेन्ड्स अन द इन्डिभिजुअल सो एजुकेसन विदाउट आफ्नो पढाइ कम्प्लिट नगरीसम्म चाहिँ यो फिल्डमा चाहिँ नछिर्नुहोस् पहिला पढाइ कम्प्लिट गर्नुहोस् भन्छु म चाहिँ ओके सो विथ द्याट बेसिक नोट एजुकेसनलाई प्रायोरिटी दिएर अगाडि आउनुहोस् र आफूलाई चिन्नुहोस् र आफ्नो इच्छालाई पुरा गर्नको लागि लगनशीलता भएर अगाडि बढ्नुहोस् र सँगसँगै पढाइलाई पनि अगाडि लान सक्यो भने यस द थिङ इज यु आर अ प्याकेज भनेर डेभलप हुन सक्छ भनेर विशालजीको यो विश्वासलाई हामी सबैले मनन गर्छौँ भन्ने अपेक्षा राख्दै विशालजीलाई हामी बिदाई गर्न चाहन्छौँ स्पिक टु मीमा तपाईँको प्रेजेन्स इज अलवेज एक्नोलेज र हामीलाई साथ दिनुभयो सहयोग गरिदिनुभयो उपस्थितिलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी लक्ष्यहरू प्राप्तिको लागि धेरै धेरै शुभकामना थ्याङ्क यू विशालजी थ्याङ्क यू सो मच रजिन सर फर ह्याभिङ मी होइन आजको यो दिन आज अलिकति हतार रस पनि थियो हुन्छ यो पोखरामा सधैँ रसमै कुदिरहेको हुन्छु अनि योभन्दा अगाडि एउटा सुटिङ थियो त्यो सुटिङ सकेर अनि 4 बजे जानुपर्ने लाइभमा है मैले गर्दाखेरि अलिकति ढिलो चाहिँ भयो त्यसको लागि अब लाइट अपोलोजाइज फर सो हामीलाई जतिजनाले पनि हेरिदिनु भएको छ हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू राम्रो राम्रो सजेसन अप्रिसिएसन होइन कमेन्टमा छोडिदिनु होला थ्याङ्क यू सो मच